एक अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ग्लोबल अपरेसनल नेटवर्क अफ एन्टी करप्सन ल इन्फोर्समेन्ट अथोरिटिज ग्लोबल नेटवर्क को सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने भनेको छ। मन्त्रालयको तर्फबाट के गर्नुपर्ने छ, हामी मन्त्रालयको तर्फबाट हेर्छौँ। हाम्रो माननीय राजेन्द्र केसीज्यूले जुन कुरा भन्नुभयो नि, त्यो टाढा भयो भन्ने लाग्छ। अहिले यो दुईवटा ठुला दलहरू समेतको सरकार निर्माण भएको छ, यो स्थायी सरकार हो र आर्थिक हिसाबले मुलुकलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। एक प्रकारले सुचारु बाटोबाट सजिलो सहज ढङ्गले दर्शन गर्न सम्भव भयो भन्ने कुराको प्रतिक्रिया सबै जसोले दिनुभयो। त्यसैले अहिले बिमा कार्यान्वयनको प्रक्रियामा जे समस्या भएको छ त्यो सुधार्न सच्याउन सकिने विषयहरू हुन्। त्यसैले कार्यान्वयनको कुरा दोस्रो कुरा भयो। पहिलो कुरा चाहिँ यसको स्रोत सुनिश्चित गर्ने। त्यो भयो भने त तपाईँको चाहिँ दुर्भाग्य भयो नि त। तपाईँ इमेजिन गर्नुहुन्छ क्लाइमेट चेन्जमा आएको पैसा फिर्ता गयो भने त्योभन्दा ठुलो मिस्टेक र गल्ती केही हुन्छ है दुनियाँमा। यो हाम्रो तेस्रो नेपाल इलेक्ट्रिक पावर एन्ड लाइट तथा नेपाल कन्ज्युमर इलेक्ट्रोनिक्स होम अप्लायन्सेस अन्तर्राष्ट्रिय प्रदर्शनी हो। आज तिज त सबै हिन्दू नारीहरूले आज विशेष गरेर व्रत बसेर होइन मनाउने गरिन्छ पहिलेदेखि नै।